च विद्महे पितृदेवाय धीमहि तन्नो पितृप्रचोदयात्। ॐ भूर्भुवः स्वः ॐ पञ्चमन्तु च विद्महे पितृदेवाय धीमहि तन्नो पितृप्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमेव वन्दनात् शक्तियों आज यो यसै थलोमा 15 दिन भइसकेको छ। 16 दिन 17 दिन पनि हुन्छ के हामीले 4 गतेबाट सुरु गरेको थियौँ। त जुन आजको दिन भोलिको दिन भोलि नभन्नु आजै गर्नु। त आजको दिनसम्म हामीहरूले सकुशल जे जति यहाँ उपस्थित भयौँ र पितृ साधनामा पितृ जपमा
नित्य निरन्तर यहाँ पितृको जप भइरहेको छ। बिहान अखण्ड रूपमा हवन अखण्ड अग्निमा, अखण्ड भनेको कहिले ननैवेको अग्निमा हवन भइरहेको छ। र यहाँ बिहानदेखुनबाट गर्ने कर्महरू सम्पन्न भएर यति मिठो उपदेशहरू हामीहरूले अति राम्रो गरुड पुराण सुनेका थियौँ। त्यो त मान्छे मर्दा सुन्ने पुराणमा किन जाने भनेर पनि त्यो चर्चा मान्छेहरूको भइरहेको छ। त हिजोका दिनमा मैले भनिसकेको छु, यो भगवानको 4 वेद 18 पुराण मध्येमा गरुड पुराण हामीले सुन्यौँ र धर्माचार्यको अति मिठो मिठो बाणी त्यहाँ जे लेखेको छ त्यसमा कुनै पनि मसला नमिसाइकन हामीले सुन्नेले आफू छर्लङ्गै हुने, ध्यान दिएर सुनेको जतिले चाहिँ छर्लङ्ग हुन्छ। त यति मिठो फेरि हामीले के सुन्यौँ, आज भजन सुन्यौँ। भजन पनि त्यति मिठो, त्यहाँ सारांश ज्ञान सुन्यो होला हामीले, ध्यान दिएर सुनेको भए अघि भर्खरै होइन। सारांश के को सुखी छ त? कोही पनि सुखी छैन। जन्मेर आउने जति कोही पनि सुखी छैन भन्ने अति मिठो हाम्रो धेरै ठाउँमा कार्यक्रममा, हाम्रो आश्रममा बारम्बार आएर सन्तानहरूले सुनाइरहेको छन् अति मिठो भजनहरू। यसमा सारांश ज्ञानहरू को सुखी छ त? पृथ्वीमा जन्मेर आउने जति कोही पनि सुखी छैन। आखिरमा साधु सन्त पनि सुखी छैनन्, भगवान पनि सुखी छैनन्। हामीलाई भगवान सुखी नभएको त किन भन्दा फल दिने बोटै रोगी भयो भनेदेखि फल झर्छ। फल जति फल लाग्नुपर्ने त्यति लाग्दैन। त्यसै फलको बोट जोगाउनु पर्छ। साधु सन्त सज्जन भक्त भनेको फलको बोट हो र गुरु भनेको पनि फल हो। यी सबै फलको बोटहरूलाई, फललाई जोगाएर राख्यो भने, फलको बोटलाई जोगायो भने फल फल्छ हेर। त्यसैले हामीहरूले हाम्रो पितृसँग यही आशीर्वाद मागौँ। हामी त यहाँ घुमिरहेको माथि जान नसक्ने पितृहरू शरीर त्याग गरेर पनि आफ्नो देवलोकमा, ब्रह्मलोकमा, विष्णुलोकमा, शिवलोकमा, गोलोकमा जान नसक्ने आत्माहरूलाई विशेष ईश्वरीय चर्चा सुनाएर अनि सबैले जसरी अहिले हामीहरू बस्न मानेको छैनौँ, जसरी हामीहरू आउन मानेको छैनौँ, कतिपय फकार लिएर आएर धेरै कठिन तप गरेर बोलाएको हो यो आत्माहरूलाई। शरीर त्यागेको आत्माहरूलाई, नाङ्गो आत्मालाई प्रत्यक्ष रूपमा फेरि बोलाएर आफ्नो स्थापित गरेको ठाउँहरू अहिले अर्को धाम निर्माण गर्ने भएकोले भक्तहरूको त्यो मेहनत फेरि माटोमा मिल्न नदिनको लागि हामीलाई अहिले पूर्ण निर्माण गर्ने सहयोग जुन हामीलाई त्यो मिलेको छ, त्यो जुन पूर्ण निर्माण गर्ने, सबै निर्माण गर्ने, सबै भएको संरचनाहरू बनाउने, त्यसमध्येमा हामीहरूले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ आफ्नो पितृको लागि। हामी स्वयं पितृ हुन्छौँ भोलि। त्यसैले मानवको जति नै धन भए पनि शरीर त्यागेपछि त्यो धन कसको हो, कसको हो? शरीर त्यागिसकेपछि शरीर छुट्ने आत्माहरूसँग भेट हुन्छ कि हुँदैन?
शरीर छुटिसकेपछि शरीर छुटेका आत्माहरूसँग भेट हुनका लागि पनि मानवले यो पितृले दिएको आशीर्वाद स्वरूप यो शरीर धाममा लगाउन सकेनन्। मलाई 1088 करोड तपस्वीहरू थिए पहिला। 88,88,000 पनि भनिन्छ। अब यो बिस्तारै बिस्तारै घट्दै गएको छ। त्यस्ता ऋषिमुनिका सन्तानहरू हामीहरू आज यो तपस्थलीमा यहाँ तपस गरेर आफ्नो पितृहरूलाई देख्न सक्ने, शरीर त्यागेरकाहरूलाई देख्न सक्ने, बुझाउन सक्ने, त्यसैले विश्व कल्याण पितृतीर्थ अनि पितामह धाम ओम श्री सती कल्याणी केन्द्रको सत्परिवार मिलेर हामीहरूले त्यसलाई बनाउन खोजेको थियौँ, पूर्ण नभइकन। त्यो भत्किरहेको समयमा भक्तहरूको चारैतिरबाट यहाँ आफ्नो पितृहरूलाई क्षमा माग्न, आफ्नो राखेको थन्काएको पितृहरूलाई यही ठाउँमा बसेर कस्तो कस्तो मानवहरूले आफ्नो पितृको लागि, देवताको लागि, आफू स्वयंको लागि कठिन कठिन तीर्थ गरिरहेको हुन्छन्। तर यहाँ किन भन्दा मैले धनशक्ति भन्दा पनि मैले भक्तहरूलाई जनशक्ति मागेको थिएँ। सबैले जप गर, पितृ मन्त्र गर, जहाँ जुन ठाउँमा छौ यहाँ आउन सम्भव छैन, असम्भव छ भने पनि त्यहाँ त्यो ठाउँबाट पनि जप। कि तिम्रो आत्माको जग आफ्नो पितृहरू प्रसन्न भए भनेदेखि हामीहरूको स्थिर आसन हुन्छ, दुःख दरिद्री हटेर जान्छ। पितृको हरेक कार्य गर्दाखेरि पितृलाई पहिला बुझाउने, विवाह, वर्तमान अथवा कुनै पनि हरेक कार्यमा पितृको आराधना पहिले गरिन्छ। त्यसैले पितृलाई पहिला नबुझायो भने मानवहरूको जीवनमा धेरै दुःख दरिद्री भएर सुखी भए पनि दुखी हुन्छ, धन भएर पनि गरिब हुन्छ, रोग नभएर पनि रोगी हुन्छ। आया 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 भन्न लाग्छ। ख्याल ख्याल गर्दा गर्दै साँच्चीकै रोग उत्पत्ति हुन्छ। त्यसैले हाई नगर्नु, हाई गर्दाखेरि धेरै मार्गनहरू हाई गर्छौँ कतिजना होइन। त्यो हाई अल्छीपना क्या, अलसी। त्यो हाई गर्दाखेरि त्यो हामीहरू हाई निन्द्रा लागे जस्तो हाई गर्छौँ नि। त्यो हाई गर्दाखेरि त्यो म त आएँ तेरा मुखभित्र पस्नलाई भनेर मुखबाट प्रेत पिशाचहरू पस्छ। जसले हाई गर्छौँ। हाई नगर्नु भनेर पहिलाका बुढापाकाहरूले कति अलक्षिन लाग्छ हेर, हाई गर्नु हुँदैन भनेको सुनेको थिएनौ? एकचोटि सुनेको भए हात उठाउँ त भक्तहरू। त्यसैले हाई गर्नु हुँदैन। कति समय कतिखेर गयो, कति समय मातापितासँग खेलेर गयो, कति समय साथीसँग खेलेर गयो, कति समय के कर्म गरेर, कस्तो कस्तो कर्म गरेर पति पत्नीसँग हरेकसँग सखा सखीसँग खेलेर समय गयो। कस्तो कुन पाठ खेल्यौँ होला, कस्तो खेल्यौँ होला, के गर्यौँ होला, रातभरि निन्द्रा लागेन खेल्दा चल्दा। तर आज देवता पितृको लागि नदिनाउने भन्ने मान्छेहरू कमै छ। आज देवता पितृको उनैको कृपाले, परमात्माको कृपाले, ईश्वरको कृपाले, पितृहरूको कृपाले सारा भोग्नको पनि कृपा चाहिन्छ। कृपा बिनाको भोग पनि सकिन्छ,
भोग भनेर भोग सकिएपछि के हुन्छ? टाउको समाउने, पेट समाउने, घुँडा समाउने हरेक किसिमको हुन्छ, रोगी हुन्छ। त्यसैले जुन अवस्थामा पनि हामीहरूले अब हरेक शरीरमा मानवलाई लाग्नुभन्दा बढी ठक्कर लागेको हुन्छ, तर पनि मैले बारम्बार त्यो दर्शन गर्छौ, पाउ ढोक्छौ। जुन बेलामा मलाई काँडा बित्छ त्यो बेलामा तिमी अगाडि हुनुपर्छ। जुन बेलामा म लड्छु त्यसमा चाहिँ ठेक्नी चाहिन्छ। अरू बेलामा दर्शन गरेर एका, अरू बेलामा चाहिँ भगवान भगवान भन्ने सशरीरमा आउँदाखेरि जसले सेवा गर्छौँ, सशरीरको गुरुलाई सेवा गर्छौँ, सशरीरको चाहिँ माता पितालाई सेवा गर्छौँ, जसले रोगीको सेवा गर्छौँ अनि यस्ता बच्चाको सेवा गर्छौँ। बच्चाले पनि सक्दैन, बुद्धि पुर्याउन सक्दैन बच्चाले। रोगीको सेवा नगर्ने, बच्चाको सेवा नगर्ने, वृद्धको सेवा नगर्ने अनि पितृहरू खुसी पार्छु भन्यो भने पितृहरू खुसी हुँदैन। त्यसैले भगवानलाई, पितृलाई प्रसन्न बनाउनको लागि सेवा, पूजा गर्ने हात ठुलो कि सेवा गर्ने हात ठुलो? मेरो लागि बराबर हो। पूजा गर्ने पुजारीलाई त तिमी पुज्छौ, तर सेवा गर्नेलाई कहिले पुज्छौ हामी? सेवा गर्नेलाई क्या, सेवा गर्नेले कहिले जस पाउँदैन। त्यसले पूजा गर्ने हात र सेवा गर्ने हात मेरो लागि बराबर हो। प्राणीको सेवा गर्नु, मानवको सेवा गर्नु, माधवको सेवा गर्नु, त्यसैले महामानव बनाउनको लागि पुण्य दान गर्नु, बाँडीको दान गर्नु। बाँडीको दान बुझ्दैनन्, सुन्दैनन्, मान्दैनन्, टेर्दैनन्। त यसरी नै हाम्रो टेर्दैनन्, बुझ्दैनन्, मान्दैनन् भने अब तिमी के गर्नको बसिराखे त्यो गर, हैन? घरमा किन बसिरहेको? त्यसैले नमर्दै छोड, नमर्दै जसले छोड्दैन, 40 देखिबाट छोड्न सुरु गरेर 50 सम्ममा मान्छेले छोडिसक्नुपर्छ। अब 100 वर्ष पुऱ्याउँछु भन्यो भने 100 वर्ष त आयो छैन भक्त, हैन? 70 वर्षबाट सन्यास लिन्छु भन्यो भने 70 वर्षमा अर्काले स्याहार गर्नुपर्ने बेला सन्यास लिएर के काम? बुझेन त? अनि 70 वर्षमा 50 वर्षमा पुगेपछि चाहिँ अनि त्यहाँपछि घर छोडेर आफ्नो सम्पत्ति छोरा कोरा भन्छन् कि छोरा मोरा भन्छन् कि छोराछोरी कुन बाटोमा लाग्छन् तिनलाई जुम्मा गरेर दियो अनि आसे पासे अनि मागेर भाडा थापेर खानेहरू त धेरै छन्। हेर, त्यसैले त्योभन्दा अगाडि कसैले छाड्दाखेरि आफ्नो पनि लिएर गुरुद्वारमा आउनु, गुरुद्वारमा आफ्नो भए नभए तिमी शरणम, जसको छैन नि यहाँ तिमी शरणम भनेर आउनु, म हामीलाई लाउन खान सबै हामीले पाउँछौँ। बुझेनौ त? जसले त्याग आयो, वैराग आयो, अब दिँदैनन्, कसैले हेर्दैनन्, त्यसमा पनि घर परिवारसँग कुरो मिल्दैन। तिमीसँग आउनु पर्यो, मिलाएर आउनु पर्यो। यहाँ कल्याणीसँग फेरि कति मान्छेहरू आयो बस्यो अनि कसैको श्रीमानलाई लाने, कसैको श्रीमतीले लाने, कसैको बाबुमाले लाने, यस्तै भइराख्यो, सिद्धियो। यसैले 20 वर्षभित्र सिद्धिन्छ भनेर मैले भनेको सुनेका थियौँ हामीले। एकचोटि हात उठाउँ त जसले सुनेका थियौँ। 20 वर्षमा चाहिँ खाली खाली हुँदै जान्छ, हैन? यो खाली हुनुको किन? कल्याणी तिम्रो चाहिँ वचनलाई झुटो बनाउँछु भनेर लागेको भए त भइहाल्थ्यो नि, हैन र? खाली किन गरेको? तिमी भक्त छैन भन्छौ, हामी भक्त बनेर देखाउँछु भनेर मसँग चाहिँ टक्कर गरेर नि भक्त बनेर देखाएको भए त भइहाल्थ्यो। किन छाडेको? त मान्छे छाड्दैन।
जब लोभ र पाप मर्दैन, त्यो लोभ र पापले यो शरीरलाई सिद्ध्याइदिन्छ। लोभ र पाप, रोग, यो तीन चीज मिलेपछि नि, तीनटा शत्रु मिलेपछि केले, रोगले, पापले, लोभले, बुझ्यो हामीले? एकचोटि बुझेको भए एकचोटि हात उठाउ त भक्तहरू, हात उठाउनु गाह्रो लाग्छ सबै। लोभ, पाप, रोग, यिनले मान्छेलाई यस्तो लडाइदिन्छ। म कुनै न कुनै रूपमा आएर लडाउँछु तँलाई, हैन? कुनै न कुनै रूपमा लडाउँछु नै। अब हामीहरू त प्रत्यक्ष नै भन्छ क्या त्यस्तो, कल्याणी त यो भक्त बनाउँछु भनेर बसेकी होइन, तँलाई म लडाउँछु भन्छ मसँग त। अब तिमीसँग सुन्दैनौ हामीहरू, होइन? लोभले के भन्छ, रोगले के भन्छ, लोभले के भन्छ, रोगले के भन्छ, पापले के भन्छ भन्ने त्यसको आवाज मैले सुन्दाखेरि, हे कल्याणी, म आफू पनि लोभी भएको छु। भक्त बनाउने आशा लिएर न, भक्त बनाउने, भक्त वहीँदेखिबाट तयार भएर आउनुपर्छ, वहीँदेखिबाट तयार यहाँ कोसिस गर्नुपर्छ। वहीँदेखि तयार भएर आएको हुन्छ भक्त, अनि यहाँ कोसिस गरेर सुनेपछि त्यसलाई भित्रबाट म कसरी पालन गर्ने, कसरी पालन गर्ने, कसरी पालन गर्ने, कसरी यो बाणीलाई सुनेर व्यवहारमा उतार्ने भनेर कोसिस गर्छु आफूलाई मस्काउनलाई, आफूलाई पवित्र बनाउनको लागि। आफ्नो भगवान शिव डक्टरकोमा अपरेसन गर्नको लागि, भगवान भोलेनाथ मेरो पापको अपरेसन गराइदिनु, मेरो लोभको अपरेसन गराइदिनु, मेरो रोगको अपरेसन गराइदिनु, मेरो भोगको अपरेसन गराइदिनु भन्छन् कि भनेर पो म बसेको। हेरौँ त, त्यसैले त्यो पाप जति म यहाँ कुरेर बस्दा मलाई लागिरहेको छ। बुझ्यो न त? किन भन्दा मैले चाहिँ निराकारसँग मैले देख्नेलाई म के भन्छु भने, अलिक समय कतिचोटि यहाँ भन्दैनन्, यहाँ देखेको छन्। कहिले महिना दिनको बाटो एक दिनमा पुगेर आउँछु, कहिले काम पुगेर आउँछु। आत्माको रूपमा के सशरीरै लिएर पनि कतिचोटि गइसकेको छु। मलाई थाहा छ सशरीर लिएर गएको, कसलाई थाहा छ? एकचोटि हात उठाउँ, थाहा छ, सुनेका छौँ भने। सशरीरै लिएर गएर अनि फर्केर आउँछु। के भनेर आउँछु भने, मलाई अलिकति समय हेर, म सम्झाउँछु, अझ पनि यिनीहरूलाई यो घुमाइ जन्ममा मरणमा नपार्नको लागि मैले अझ समय दिन्छु र म त्यहाँ पुगेर सम्झाउँछु। हेर, परब्रह्माको बाणी जे छ त्यही सन्तानलाई म खुवाउँछु। सुनेको छैन, त्यसैले मैले भने ज्ञानको बिउ छ र त्यतिकै नमर। सुनेको छैन भनेलाई एकचोटि मेरो अगाडि ल्याऊ। पुरानो गएर नयाँ आउँदाखेरि मलाई केही फरक परेन, तर त्यसले बुझेर जाओस्। त नबुझिकन नयाँ गएर प्रेतै हुन्छ। पुरानो आयो, 20 वर्ष ज्ञान सुन्यो, 40 वर्ष ज्ञान सुन्यो, 50 वर्ष ज्ञान सुन्यो, र बुझेन भने त्यो भक्त आएर के काम भयो, हैन? ऊ त आएर पनि नआएकै छ, आयो देखायो, देखा पर्यो, गयो। बाणी पालन गरेको छ कि छैन भनेर हेर्ने हो माथिकाले, कल्याणीले हेर्ने पनि त्यही नै हो। अनि त्यसपछि अब छर्लङ्ग सबै कुराहरू देख्दाखेरि अब कसैले मानिरहेको छैन, टेढिरहेको छैन, नमरिकन छाड्ने कोही छैन। अब नमरिकन कोही छाड्दैन, घर छाड्दैन भने यो आश्रम किन बनाउने, मन्दिर किन बनाउने, देवालय किन बनाउने? यहाँ अब त्यो सरकार पक्षले अथवा यो पुनर्निर्माण गर्ने जो जति पक्षहरू छन्, जो जति चाहिँ यो के अरे यो पुरानो शैलीमा बनाउने के भन्छ हामीले, हो यिनीहरूले सोधे भने हामीले के भन्ने त? को छ त, हैन? त त्यागी कसलाई देखाउने? त्यो एउटा दुईटा तिनटालाई देखाउने कि यहाँ कतिजना बस्नुपर्छ हेर? त्यसैले यो त्यागी कोही छैन। अब त्यो त्यागी छैन, बैरागी छैन, सन्यासी छैन,
जसको केही छैन, जसको भएर जो भएर पनि त्यागी हुन्छ त्यो चाहिँ अझ पनि राम्रो, अथवा त्यो नभएर पूर्ण त्यागी हुन्छ। त्यसैले मानवहरू हामीहरू कस्ता भक्त छौँ भने जो पेट भरेर आएको हुन्छ तिनलाई खाउँ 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 खा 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 भन्छौँ होइन। जसले पेटमा भोकै छ त्यसलाई खाऊ भन्ने त्यो बिचारा टुरु टुरु हेरिरहेको हुन्छ। ऊ त सेवा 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 कतिखेर बोलाउलान् कतिखेर होइन। उसले एउटा मर्यादा अनुसारले बोलायो भने आउने, बोलायो भने खाने, बोलायो भने त्यो बोलाउमा चाहिँ उसले पर्खिरहेको हुन्छ, तर भोकै हुन्छ। जुन बेलामा भोकै छ त्यसलाई दिने मानवको छैन। जुन बेलामा खाएर आएको छ त्यसलाई खा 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 खा, फलान ठाउँमा पनि खान जानुहुन्छ, उता पनि खान जानुहुन्छ, उता पनि खान जानुहुन्छ, उता पनि खाएर आएँ भन्नेलाई चाहिँ खा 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 छ। जो चाहिँ साँच्चीकै भोक छ, घरमा खानु छैन, यसरी भगवान शिवको नीति भनेको जो भोकै छन् तिनलाई खाऊ नदेऊ। जसलाई खुवाएर पुण्य मिल्छ, अगाकालाई खुवाएर कहिले पुण्य मिल्दैन। जब मान्छे ज्ञान सुन्छ, म त अगाइसकेँ, म सुनिसकेँ भन्नेहरूलाई सुनाउँदाखेरि त सुनाउनेको पनि पुण्य नाश हुन्छ। सुनिसकेको छु, मैले बुझिसकेको छु। के बुझ्यौ त? लो 21वटा बाणी मात्रै भन त, 21 वर्ष सुन्यौ, 21वटा बाणी भन भन्यो भने भन्न सक्ने को छौँ त? हामी लिखित रूपमा लिएर आउँ, बुझ्यौ न? म भन्न सक्छु 21वटा मात्रै, क्या धेरै पनि होइन। करोडौँ बाणी सुनाइसकेको छ, 21वटा बाणी मात्रै मैले यति यति बुझेँ, मैले यो जीवनमा यति यति पालन गरेँ। त्यसैले जहाँ बसेर हुन्छ मान्छेले बाणी यो बाणी बाण भगवान जुन भक्त बसल, भक्तको बसमा छन् भगवान, भक्तको बसमा छन् पितृ। त्यसैले पितृको आशीर्वाद आशिष पाउनको लागि, भगवानको पूर्ण आगमनको लागि हामीहरू सधैँ स्वागतमा हामीहरू हुनुपर्छ। सधैँ हामीमा त्यो एउटा नम्रता भएर हामीहरूले कहिले त्यो ढोकामा बसेर कसैलाई शक्ति ओम गरेर ढोकामा बस्ने मान्छे देख्दिनँ म। आइहाले पनि कता हो कता, कुन कुनामा खोज्ने त? ढोकामा आएको मान्छेलाई जो भक्त हुन्छ कि हनुमानले हामीलाई शिक्षा सिकाएको छौँ कसरी हनुमान हेर्छौँ होला, हनुमानको कति कस्तो खालको भक्ति छ, ध्रुव प्रहलादको भक्ति हेर्छौँ होला होइन, सबै देखाएको छ नि। अहिले हाम्रो त्यो एउटा मोबाइलभित्र कति कुराहरू छ, राम्रो पनि छ नराम्रो पनि छ। तर राम्रो हेऱ्यो भने भक्ति गर्ने तरिका त्यहाँ सबै सिकाएको हुन्छ। कल्याणीले भनिराख्नु पनि पर्दैन, त्यहाँ आप सही यस्तो रहेछ भगवानको भक्ति त। हेर, भगवानलाई हामीले कति सोध्यौँ, कहिले रामको अगाडि बसेर हामीले सुनेको छौँ नि। एकचोटि हनुमानलाई चाहिँ मोतीको माला लगाएको थियो, मोती त टुक्रा टुक्रा पारेर टुक्रा पार्दै फाल्दै गरे। किन मोतीको माला के काम थियो त हनुमानजीलाई? बुझेन त? मोतीको माला भगवानलाई के काम, मोतीको माला भक्तलाई के काम? त राम नामको माला अखण्ड माला न दिन निन्द्रा न के अरे दिन भोग न रातमा निन्द्रा जपेको छ। त्यही माला जपेको छ, राम नाम सीताराम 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 जपिरहेको छ। अब त्यो अरू मालाको त केही काम छैन, त्यो अल्झाउने बिल्झाउने यस्ता कुराहरूको त केही पनि ध्यान थिएन। त्यसरी आजसम्म पनि हनुमानजी जिन्दै चाहिँ एउटा पवन रूपमा, हाम्रो प्रत्यक्ष रूपमा यहाँ भगवानको अदृश्य शक्तिका रूपमा हाम्रो अगाडि छन् र हामी देख्दैनौँ। त यसरी हरेक अंश अवतारहरूले हामीलाई यसरी गर्नु भनेर सिकाएको छ।
अब यहाँ ज्ञान सुनाइराख्नु पनि पर्ने छैन, तर हामी जतिले सिकेको छौँ, जतिले यसरी अगाडि बढ्न खोजेको छौँ, हामी बढ्दै जाउँ। भोलिको दिनमा 16 दिन सकियो नभनौँ भक्तहरू, बढ्दै जाउँ। हामीहरूले कसरी हुन्छ धर्म रक्षाको लागि यो कन्या गुरुकुल खोलिएको छ। विशेष भोलि गएर हामीले समावेश छोरा मान्छेको पनि, छोराहरूको पनि हामीले खोल्ने लक्ष्य राखेको छ। त आज हामीहरूले अब यो गङ्गाको तीरमा कि कैलाशको शिरमा, कहाँ बस्ने त भन्दा कि कैलाशको शिरमा, गङ्गाको तीरमा। गङ्गाको तीरमा मान्छेहरू सबै जान सक्छन्, तर कैलाशको शिरमा जान नसक्ने भएर मैले एउटा गङ्गाको तीरमा बस्ने लक्ष्य राखेँ। त्यहाँ बस्दा बस्दै फेरि गुरुकुल पनि स्थापना गर्ने, किन भन्दा अहिले धेरै भक्तहरूको यही घर संसार, यही परिवार त बनाउने हो। कसैले साधु भएर बसे, साधुको आशीर्वाद मात्रै लियो भने पनि त्यहाँ धर्माचार्य गुरुलाई सोध्नु हामीले, एउटा साधु अथवा 7 जना साधु र 7000 जनालाई ब्राह्मणलाई खुवाउनु र 7 जना साधुलाई खुवाउनुमा जित्छ। 7 जना साधुको सङ्गत गर्नु र हजारौँ पण्डितको आशीर्वाद लिनुमा कुन फरक छ त भन्दा साधु भित्र एउटा साधु चाहिँ हुनु पर्यो, सात्विक विचारको हुनु पर्यो। त त्यसरी साधु बन्दाखेरि त्यति ठुलो एउटा त्यो साधु सबै बन्न सकिन्न। सबै बन्ने लक्ष्यमा चाहिँ हुनुपर्छ, सबै जोगिनी लक्ष्यमा हुनुपर्छ। जोगी बनिसकेपछि नै बिस्तारै जोगिँदै जाँदा नै सबै कुरा